दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। पछिल्लो समय दुई छिमेकी मुलुकका ठुला व्यक्तित्वहरूको नेपाल भ्रमण नियमित रूपमा भइरहेको छ। केही दिन अगाडि मात्रै भारतीय विदेश सचिवको नेपाल भ्रमण भए लगतै हिजो मात्रै चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण सम्पन्न भएको छ। एकपछि अर्को गर्दै दुई छिमेकी मुलुकका वरिष्ठ अधिकारीहरूको व्यक्तित्वहरूको नेपाल भ्रमण संयोग मात्रै हो कि रणनीतिको, यसको राजनीतिक, सामाजिक र रणनीतिक अर्थ के हो? भौगोलिक रूपमा नेपाल र चीन र भारतको बीचमा अवस्थित रहिरहँदा दुई देशको नेपालप्रतिको बुझाइमा के फरक आएको महसुस गर्न सकिन्छ? हामी यिनै विषयमा केन्द्रित हुन चाहेका छौँ। आजको सन्दर्भलाई उठान गर्नेछौँ। पछिल्लो समय दुई ठुला छिमेकी मुलुकका वरिष्ठ अधिकारी व्यक्तित्वहरूको नेपाल भ्रमणलाई कसरी अर्थ्याउने, यसले दिएको सन्देश के हो र भोलिका दिनमा यसले कुन बाटो समाउला? हामीसँग भर्चुअली जोडिनु भएको छ कूटनीतिक तथा सुरक्षा मामिलाका विश्लेषक इन्द्र अधिकारीले। कार्यक्रममा उहाँलाई स्वागत गर्नु। नमस्कार म्याडम, कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, धन्यवाद तपाईलाई पनि। नजिकबाट यो भ्रमणहरूलाई निहालिरहनु भएको छ। एकदमै आम जनतालाई बुझ्ने भाषामा बताइदिनुहोस् न। एकपछि अर्को केही दिनको ग्यापमै लगभग सोही प्रकृतिका व्यक्तित्वहरूको दुई ठुला मुलुकबाट नेपाल भ्रमण हुन्छ। यसलाई हामीले कसरी हेर्ने? हाम्रो चाहिँ कूटनीतिकको आँखाले, हाम्रो चाहिँ सुरक्षाको दृष्टिकोणबाट यसलाई कसरी विश्लेषण गर्ने? यो तपाईले अघि ब्याकग्राउन्डमा भने जस्तै हामी चाहिँ खास गरिकन यो दुईटा, एउटा चाहिँ उदयमान शक्ति राष्ट्र भयो, अर्को चाहिँ इमर्जिङ शक्ति राष्ट्र भयो भने अर्को चाहिँ रिजनल शक्ति राष्ट्र भयो। दुईटा शक्ति राष्ट्रहरूको बीचमा नेपाल छ र यो बीचमा चाहिँ जसरी चीनका रक्षा मन्त्री आउनुभयो, त्योभन्दा पहिला भारतीय रका प्रमुख आउनु भएको थियो। त्यस पछाडि चाहिँ भारतीय चिफ अफ आर्मी स्टाफ, इन्डियन आर्मीका चिफ आउनु भएको थियो। त्यस पछाडि भारतबाट फेरि परराष्ट्र विदेश सचिव आउनुभयो। त्यस पछाडि चीनको सुरक्षा हेर्ने खास गरी सबैभन्दा सिनियर मोस्ट अधिकारी आउनुभयो, जसलाई हामी रक्षा मन्त्री पनि भन्छौँ। यो भिजिटहरूले चाहिँ सामान्यतः दुई चारवटा कुराहरूलाई इन्डिकेट गर्छ। एउटा त यी भिजिटहरूका पछाडि तपाईँ हामीले ब्याकग्राउन्डमा भने जस्तै अब हाम्रो भारतसँगको सम्बन्ध चाहिँ सीमा विवादका कारणले केही पहिलादेखि चिसिएर सबै खास गरिकन यो दुईतिरको भेटघाटहरू कम भइरहेको स्थितिमा हामीले हाम्रो इनिसिएटिभ र भारतको चाहना पनि मिलेका हुनाले उताबाट भिजिट हुने प्रक्रिया जसरी अलिक तीव्रतर हुँदै गयो, त्यसरी नै चीनले पनि त्यो कस्टमा चाहिँ चीनले पनि अलिकति बढी सेन्सिटिभ भएर हेरेको चाहिँ हो। उसले चाहिँ नजरअन्दाज गरेका छैन। उसले एकदमै नजिकबाट हेरिरहेछ नेपालमा भारतसँगको सम्बन्ध कसरी अगाडि बढ्दैछ, त्यहाँ के कुराहरू हुँदैछन्, ती कुराहरूमा चाहिँ मेरो सेक्युरिटी इन्ट्रेस्ट, मेरो सुरक्षाको इन्ट्रेस्ट, मेरो रणनीतिक इन्ट्रेस्ट अनि हाम्रा इकोनोमिक इन्ट्रेस्टहरू, यी सबै कुराहरूलाई चाहिँ कसरी प्रभाव पार्छ, कसरी सुरक्षित हुन्छन् भन्ने कुरामा चाहिँ चीनले चासो राखेको चाहिँ सत्य हो। त्यही कस्टमा चाहिँ अहिले हामी कहाँ पछिल्लो भिजिट जुन चीनबाट रक्षा मन्त्री आउनु भएको त्यो चाहिँ त्यही सिलसिलामा आउनु भएको हो भन्ने लाग्छ। यसलाई पछिल्लो समय एउटा फरक एङ्गलबाट विश्लेषण गर्न मिल्ला म्याडम? जस्तै दुईटै मुलुकको चाहिँ भिजिटहरू हुँदा राजनीतिक नेतृत्व लेभलमा भेटघाट हुने, छलफल हुने, विषयवस्तुहरू एजेन्डाका बीचमा कुराकानी हुने, दुईटै देशका आफ्ना इन्ट्रेस्टहरूको बारेमा कुराकानी हुने एउटा नियमित जस्तो हुँदै आएको थियो। तर पछिल्लो समयका भिजिटहरूमा केही फरक दृश्यहरू
अनुमान र अनुभव गर्ने मेसो मिलेको केही व्यक्तिहरूको वा बौद्धिक जमातको भनाइ छ। दुईटै देशबाट भिजिट भएका विषयवस्तुहरूमा केन्द्रमा चाहिँ नेपालको एउटा सङ्गठनको हिसाबले, एउटा विश्वासको हिसाबले र बलियो भएको हिसाबले सबैको ध्यान नेपाल आर्मीसँग चाहिँ सम्बन्धलाई कसरी सुमधुर र बलियो बनाउन सकिन्छ त्यतातिर केन्द्रित भएको जस्तो देखिन्छ। यसको अर्थलाई चाहिँ यसलाई चाहिँ कसरी अर्थ्याउने? स्वाभाविक रूपले तपाईँले हामीले अलि पहिला पनि धेरै नै विश्लेषण भएको छ होइन। अब खास गरिकन मिडियामा पनि धेरै कुराहरू आएको छ, विश्लेषकहरूले पनि धेरै कुराहरू भनेका छन्। भारतबाट जसरी चिफ अफ आर्मी स्टाफ नेपाल आउनुभयो त्यसको चाहिँ त्यो चाहिँ परम्पराको निरन्तरताका साथसाथै अहिले भएको जुन खालको स्टेग्नेन्ट थियो, जुन खालको भारत र नेपालको बिचमा चाहिँ अलिकति सम्बन्ध चिसिएको, आवत जावत कम भइरहेको स्थिति थियो, त्यो परिवेशमा उहाँ आउनुभयो। त्यसलाई हामीले चाहिँ त्यो विषयवस्तुका हिसाबले होइन, मुद्दाका हिसाबले त्यो छुट्टै ढङ्गले हेर्न सकिएला, तर त्यसलाई एक खालको निरन्तर त्यो परम्पराको निरन्तरताकै रूपमा पनि हेर्न सकिन्छ होइन। अनि अब यो जुन रका चिफ आउनुभयो त्यो चाहिँ अब एक खालको तपाईँले प्रश्न उठाउनु भएको सायद त्यो पनि होला जस्तो लाग्छ मलाई होइन। यो डिप्लोमेटिक जुन एक्सचेन्जहरू हुन्छन्, भिजिटहरू हुन्छन्, त्यो कुरामा चाहिँ रको चिफको बारेमा अलिकति कन्ट्रोभर्सियल भएको छ कि इन्टेलिजेन्सको चिफ भन्दा चाहिँ यदि डिप्लोमेटिक हिसाबले भारत नेपालको सम्बन्धको अथवा यी मुद्दाहरूकै कुरा गर्ने हो भने पनि डिप्लोमेटिक इन्स्टिट्युसन्स नै लिड गर्ने कुनै व्यक्तित्व अथवा अधिकारी आइदिएको भए हुन्थ्यो भन्ने खालको जुन छ त्यो रको चिफको सट्टा भन्ने खालको ऊ छ र त्यो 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 कस्टमा चाहिँ अलिकति कन्ट्रोभर्सियल भएको छ होइन। अब त्यसमा चाहिँ अब जस्तो त्यो अब अहिले जसरी आइस ब्रेक भनिन्छ, यो आइस ब्रेक गर्नेको इनिसिएसन रको चिफबाट भयो भन्नेलाई पनि राम्रो मेसेज गएको छैन भन्ने चाहिँ छ होइन। त्यसको सट्टा चाहिँ जस्तो फरेन सेक्रेटरी नै आउन सक्नुहुन्थ्यो अथवा मिनिस्टरियल लेभलबाट कोही आउन सक्नुहुन्थ्यो अथवा स्पेसल दूतकै रूपमा जसरी नेपाल सरकारले भनिरहेछ त्यसरी आएको हो भने पनि जस्तै सुरक्षा सल्लाहकार नै हुनुहुन्छ, उहाँ पनि आउन सक्नुहुन्थ्यो। अरू कुनै सिभिलियन नेतृत्व जुन प्रधानमन्त्री मोदीको कन्फिडेन्सियल व्यक्ति हुन्थ्यो उहाँ आउन सक्नुहुन्थ्यो। तर रकै चिफ किन रोजियो र जुन एकदमै ट्रान्सपेरेन्सी मेन्टेन गर्न पनि जरुरी हुँदैन, मान्दैन र धेरै कुराहरू इन्फर्मेसन लिने र त्यसलाई विश्लेषण गर्ने र त्यही अनुसार रणनीति बनाउने, यो कसरी काउन्टर इन्टेलिजेन्स एप्लाई गर्ने भन्ने रणनीति बनाउने एउटा त्यो खालको संस्थाको चिफ आउँदाखेरि चाहिँ अलिकति फरक ढङ्गले बुझ्ने अथवा गलत मेसेज जाने त्यो स्थिति चाहिँ भएको हो। अब जहाँसम्म चीनको डिफेन्स मिनिस्टरको कुरा तपाईँले गर्नुभएको हो भने चाहिँ अब डिफेन्स मिनिस्टर को यो आगमन चाहिँ अलि अप्रत्याशित जस्तो पनि देखिन्छ। जसरी फ्रिक्वेन्टली तीन जना भारतबाट आइसके पछाडि चाहिँ एक हप्ता अगाडि मात्रै उहाँको आउने भन्ने कुराहरू तय भएको भनेर हामीले मिडियामा पढ्न पाइएको छ। त्यसले गर्दाखेरि चीनको नेपालप्रतिको सेन्सिटिभिटी अब बढिरहेको स्थिति पनि हो। तर तपाईँले इन्डिकेट गर्न खोज्नु भएको पक्कै पनि मलाई के होला जस्तो लागेको छ भने अब डिफेन्स मिनिस्टर एउटा सिभिलियन अथोरिटी चीनबाट नेपालमा डेलिगेसन सहितको भिजिट गर्नुभएको छ होइन, 21 सदस्यीय डेलिगेसन सहितको भिजिट गर्नुभएको छ। तर उहाँलाई चाहिँ उहाँ चाहिँ अब काउन्टर पार्टकै इन्भाइटेसनमा आएको भन्ने छ। काउन्टर पार्ट भनेर जब अघिल्लो पटक हाम्रो रक्षा मन्त्री ईश्वर पोखरेल चीन जानुभएको थियो त्यति बेला चाहिँ सामान्य अन्तर्राष्ट्रिय डिप्लोमेटिक प्र्याक्टिस के पनि हो भने चाहिँ जहाँ भिजिटमा एउटा कुनै देशको अथोरिटीहरू जान्छन् उनीहरूले चाहिँ आफ्नो काउन्टर पार्टलाई चाहिँ आफ्नो देशमा इन्भाइटेसन दिने चलन हुन्छ। अनि उनीहरूले चाहिँ आउने भन्ने कुरा चाहिँ उनीहरूले आफ्नो अनुकूलता र आफ्नो आवश्यकताको महसुस गरेपछि आउने भन्ने कुरा हुन्छ। हामी कहाँ जसरी जहाँ पनि मौका पाएकै भिजिट गर्ने चाहिँ धेरै जसो शक्ति राष्ट्रहरू एक्ज्याक्टली म्याडम, मेरो अझै कन्सर्न अझै चाहिँ यसलाई पुष्टि र व्याख्या गरिदिनु मलाई सजिलो हुन्छ। 5 घण्टाको वर्किङ भिजिटमा नेपाल आउनुभयो, 5 घण्टाको समयमा 2 घण्टा उहाँ रेस्ट गर्नुभयो, 2 घण्टा उहाँ आर्मी हेडक्वार्टरमा आर्मीका अधिकारीहरूसँग अन्य विषयवस्तुहरूमा कुराकानी गर्नुभयो। बाँकी 1 घण्टामा 20 मिनट प्रधानमन्त्रीजीसँग, 20 मिनट
राष्ट्रपतिज्यूसँग भेटघाट गर्नुभयो। यदि अब काउन्टर पार्टकै कुरा गर्ने हो भने अहिले डिफेन्स मिनिस्टर स्वयं प्रधानमन्त्रीजीको मातहतमा रहेको छ। यसलाई चाहिँ हामीले समयको जुन प्रकारको व्यवस्थापन भएको छ यसले त धेरै कुराको सन्देश प्रवाह गर्ने देखिन्छ नि, हैन र? म त्यही लिएर आउँदै थिएँ। त्यो यहाँनिर मैले भन्न खोजेको कुरा के पनि थियो भने रक्षा मन्त्रीको इन्भाइटेसनमा आउनु भएको थियो, तर रक्षा मन्त्रीको पोर्टफोलियो अहिले हाम्रो प्रधानमन्त्रीज्यूसँग छ। त्यसले गर्दाखेरि रिसिभ गर्न पनि रक्षा मन्त्रीको रूपमा प्रधानमन्त्री भएको हुनाले खास सिनियर मन्त्री स्तरीय व्यक्तित्व नै पठाउनु भएको छ। हाम्रो होम मिनिस्टर जानु भएको छ, गृहमन्त्री रामबहादुर थापाज्यू। तर यहाँनिर कुरा के छ भने नि अब जस्तै धेरै जसो डेलिगेसनहरूको सामान्य प्र्याक्टिस के पनि हुन्छ भने चाहिँ झन्डै काउन्टर पार्ट्सहरूसँग नै डेलिगेसनहरूको टक हुन्छ। जस्तै तपाईँले अघिल्लो भिजिट नै हेर्नुहुन्छ भने पनि भारतको विदेश सचिव आउँदाखेरि चाहिँ रिसिभ गर्न पनि हाम्रो परराष्ट्र सचिवज्यू जानु भएको थियो भने चाहिँ टक पनि सुरुमा परराष्ट्र सचिवज्यूसँग भएको थियो र उहाँले कर्टसी कल चाहिँ शिष्टाचार भेट चाहिँ पछि गएर हाम्रो राजनीतिक नेतृत्वहरूलाई गर्नुभएको थियो, प्रधानमन्त्री राष्ट्रपति लगायत। तर यो पक्षमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ काउन्टर पार्टको रूपमा प्रधानमन्त्री रक्षा मन्त्रीको पोर्टफोलियो अहिले प्रधानमन्त्री आफैसँग छ। हामी रिसिभ गर्न चाहिँ हाम्रो गृहमन्त्री जानु भएको छ। तर टक कोसँग भएको छ भने डेलिगेसन टक भनेको चाहिँ चिफ अफ आर्मी स्टाफसँग चाहिँ मिलिट्री हेडक्वार्टरमा भएको छ। यसलाई सरसर्ती हेर्दाखेरि दुई तीनवटा कुराहरू चाहिँ यसले रिफ्लेक्ट गर्छ। एउटा चाहिँ तपाईँले प्रोटोकलकै कुरा उठाउन खोज्नु भएको हो भने चाहिँ प्रोटोकलको कुरामा चाहिँ सिनियरहरूले प्रोटोकल खोज्ने कुरा हो। प्रोटोकलमा सिनियर चाहिँ चाइनातिरबाट रक्षा मन्त्री आउनुभएको, त्यो पनि खास यो अनि एकदमै सिनियर मोस्ट राजनीतिक व्यक्तित्व, उहाँले नै प्रोटोकलको कुरा गर्नुपर्ने हो। त्यो हुँदाखेरि उहाँले नै म रक्षा मन्त्रीसँग कुरा गर्छु अथवा मेरो काउन्टरपार्ट जो होसँग कुरा गर्छु भन्नुहुन्थ्यो होला। उहाँलाई त्यो चासो नभइसके पछाडि त्यसमा हामीले धेरै सिरियस, हामी धेरै गम्भीर भएर त्यसलाई कन्ट्रोभर्सियल हामीले बनाउनु पर्दैन। तर प्रश्न फेरि के उठ्छ भने नि त्यो उहाँले आफूले त्यो कुरा गर्दै गर्दाखेरि उहाँ एकैचोटि आएर आर्मी हेडक्वार्टर्समा गएर डेलिगेसन को टक सुरु गर्नु भएको त होइन नि त। त्यो त राउन्ड अफ एक्सचेन्जहरू हुन्छन्, कार्यक्रमहरू तय गर्दाखेरि चाहिँ दुईतिरको डिप्लोमेटिक इन्स्टिट्युसन्सका जिम्मेदार मान्छेहरू बसेर पोलिटिकल लिडर्सहरूसँग कम्युनिकेसन र कोअर्डिनेसनमा त्यो कोसँग कति बेला के इस्युमा कति समय लिएर कुरा गर्ने भन्ने कुराहरू चाहिँ त्यसरी तय हुन्छन्। त्यसले गर्दाखेरि उहाँले जब यदि अहिले प्रधानमन्त्री आफै पनि अब त्यो जसरी उहाँ 3 घण्टा जति झन्डै मिलिट्री हेडक्वार्टर्समा दिनुभयो भन्ने छ, त्यो टाइम सायद हाम्रो प्रधानमन्त्रीले चाइनिज रक्षा मन्त्रीलाई दिन सक्नुहुन्थेन होला। तर यदि त्यस्तो हो भने पनि उहाँले चाहिँ हिजो रक्षा मन्त्रीको काम जिम्मेवारी लिनुभएका विष्णु पौड्यालजी उप प्रधानमन्त्री लगायतको पोर्टफोलियो मिनिस्टरियल पोर्टफोलियो नभइकन उहाँ चाहिँ प्रधानमन्त्री अफिसमा हुनुहुन्छ, उहाँलाई जिम्मेवार दिन सक्नुहुन्थ्यो। अथवा अर्को कुनै क्याबिनेट मेम्बरलाई यो चाइनिज डेलिगेसनसँग मात्रै डिल गर्नको लागि भनेर कोही रेस्पोन्सिबिलिटी डेलिगेट गर्न पनि सक्नुहुन्थ्यो। त्यो गर्नु भएन। त्यो नगर्नुको पछाडि 2-4वटा म्यासेजहरू गएका छन् बाहिर। त्यो भनेको के भन्दाखेरि एउटा त क्याबिनेट के नेपालको अहिलेको एक्जिस्टिङ क्याबिनेट मेम्बरहरूमध्ये कोही पनि चाइनिज डेलिगेटसँग डायलग गर्ने अथवा छलफल गर्ने हैसियतका छैनन् त भन्ने प्रश्न एउटा आउँछ। अनि दोस्रो चाहिँ के अहिले भएका एक्जिस्टिङ क्याबिनेट मेम्बर्सहरू कसैलाई पनि हाम्रो प्रधानमन्त्रीले चाइनिजसँग छलफल गर्नको लागि ट्रस्ट गर्नुहुन्न त भन्ने पनि अर्को प्रश्न आउँछ। त्यो सँगसँगै अझ अर्को कुरा के आउँछ भन्दा कुनै पनि सिभिलियन लिडर नेतृत्व जसलाई प्रधानमन्त्रीले ट्रस्ट वर्दी ठान्नु हुन्न, त्योभन्दा बढी ट्रस्ट चाहिँ हाम्रो चिफ अफ आर्मी स्टाफलाई गर्नुहुन्छ त त्यो अर्को कुराहरू हुन सक्छन् होइन। अब यसरी हेर्दै गर्दाखेरि चाहिँ हामीले नै आफैले हाम्रो आन्तरिक हिसाबले नै बरु हामीले यो इस्युमा बरु छलफल गर्नुपर्छ होला। यो प्रोटोकलको कुरा भनेको चाइनिजले आफूलाई किन यसरी प्रोटोकल कम्प्रोमाइज गरे, उनीहरू चाहिँ एकदमै सेन्सिटिभ हुन् प्रोटोकलमा। यसरी गर्नुको पछाडि तपाईँले भनेकै जस्तो उनीहरूले ओभियसली नेपाल आर्मी
चाइनाको हिजोको ट्रेन्ड र टेन्डेन्सी हेर्दा पनि हामीले झन्डै लिटरेचरहरूमा पनि पाउँछौँ। हाम्रा सिनियरहरूले पनि के भन्नुहुन्छ भन्दाखेरि चाइनाले चाहिँ हिजोसम्म चाहिँ एकदम क्वाइट डिप्लोमेसी गर्ने, एकदम पोलाइट वेमा, अनि सकेसम्म चाहिँ संस्थापक शक्तिसँग नै आफ्नो चाहिँ डिलिङहरू लिमिटेड गर्ने त्यो गर्थ्यो। र हिजो चाहिँ राजा चाहिँ एक खालको स्टेबल अथोरिटी, देशको स्टेबल अथोरिटी भएको हुनाले हिजो राजासँग गर्थ्यो। र बिचमा चाहिँ अब यो खालको इन्स्टेबिलिटी, एक खालको पोलिटिकल कन्फ्लिक्ट होइन, एक खालको युनिफाइड छैन, युनिटी छैन फरेन पोलिसीमा। त्यसले गर्दाखेरि अर्को स्टेबल र ट्रस्ट वर्दी इन्स्टिट्युसन्स भनेर नेपाल आर्मीलाई ठानेको पनि हुनसक्छ। त्यो यसरी पनि हामीले विश्लेषण गर्न सक्छौँ। अझ त्यसको अलावा अर्को पनि के पनि हुनसक्छ भन्दा चाइना आफ्नो सेक्युरिटीमा एकदम गम्भीर छ, अनि उसको जहिले पनि नेपालसँग गुनासो नै के हुन्छ भने यो टिबेट उसको एकदमै सेन्सिटिभ पार्ट हो, जुन हाम्रो मेजर चाइनिज ल्यान्डमा भन्दा पनि हाम्रो सीमा भनेको टिबेटमा छ। र टिबेटियनहरू हामी कहाँ चाहिँ अहिले पनि रिफ्युजीको रूपमा छन्। कतिपय अवस्थामा टिबेटियनहरूले चाहिँ स्वतन्त्र टिबेटको बारेमा यहाँ कुरा उठाउँछन्। चाइनिज एम्बेसी नै कतिपटक घेरिएको छ। अनि यी कुराहरू चाइनाको पक्षमा एकदमै सेन्सिटिभ कुरा हो। त्यसैले त हाम्रो प्रधानमन्त्रीले अथवा हाम्रो सबै डेलिगेट्सहरूले, इभन मैले थिङ्क ट्याङ्कमा काम गर्दा पनि चाइनिज थिङ्क ट्याङ्करहरू हामी कहाँ आउँदा पनि हामीले नै पनि त्यो कुरा दोहोऱ्याउनु पर्थ्यो कि हामी चाहिँ वन चाइना पोलिसीमा एकदमै कमिटेड छौँ भनेर भन्नु पर्थ्यो। फर्स्ट सेन्टेन्स नै हाम्रो एउटा महत्त्वपूर्ण कुरा, एउटा म्याडम एउटा महत्त्वपूर्ण कुरा उठाउनु तपाईँ तपाईले एउटा महत्त्वपूर्ण कुरा, सेक्युरिटी कन्सर्न एकदमै छ र त्यो कन्सर्न एड्रेस गर्ने अल्टिमेट अथोरिटी भनेको चाहिँ नेपाल आर्मी पनि हो भन्ने चाहिँ उसलाई लाग्यो हुन सक्छ। तेस्रो पोइन्ट मैले तपाईँलाई भन्छु, नेपाल आर्मीको नेपाल आर्मी हाइली रिकग्नाइज प्रोफेसनल आर्मी हो, उसले युएनमा पनि राम्रो कन्ट्रिब्युसन गरेको छ। त्यसका अलावा नेपाल आर्मीको चाहिँ हिस्टोरिकल रिलेसन्स इन्डियन आर्मीसँग छ, जुन हामीले अघि पनि भन्यौँ। जसरी त्यहाँको जनरल हाम्रो आर्मीको जनरल हुन्छ, हाम्रो आर्मीको जनरल चाहिँ त्यहाँको आर्मीको जनरल हुन्छ। त्यसले गर्दा यो भातृत्वको सम्बन्ध छ। त्यसका अलावा के पनि भन्दा इन्डिया आर्मीबाट नै रिफर्म भएर प्रोफेसनलाइज गरेको नेपाल आर्मी हो। एउटा महत्त्वपूर्ण कुरा उठान गर्नुभयो तपाईँले। फेरि पनि म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु। तपाईँले जसरी व्याख्या गर्नुभयो नि, दुईटै देशको संस्थापन पक्षले नेपालको पोलिटिकल लिडरसिपसँग जुन प्रकारको सम्बन्ध हिजोका दिनमा स्थापित गर्न चाहेका थिए र सम्बन्ध बलियो होस् भनेर चाहेका थिए, नेपालको आन्तरिक पोलिटिक्सको डायनामिक्सहरू अलिकति तलमाथि हुँदा वा लिडरसिपको कारणले गर्दा चाहिँ पोलिटिकल लिडरसिप माथि विश्वास अविश्वासको वातावरण र अस्थिरताको वातावरण सिर्जना हुन्छ कि भन्ने त्रासका कारण नेपालको इन्स्टिट्युसन्स, बलियो इन्स्टिट्युसन्ससँग स्थायी रूपमा चाहिँ सम्बन्ध स्थापित गर्न तिर केन्द्रित भएको हो। त्यो पनि हो, तर त्योभन्दा पनि रणनीतिक र सुरक्षामा बढी केन्द्रित भयो भनेर बुझ्न सकिन्छ कि मैले इन्डियासँगको सम्बन्धको कुरा गर्दै गर्दा चाइनाले पनि आफूलाई आफ्नो सम्बन्ध अहिले नयाँ उचाइको कुरा आइरहेछ नि, इन्डियाबाट पनि हामी चाहिँ सम्बन्ध सुधार्ने, राम्रो सम्बन्ध छ, सुधार्न चाहन्छौँ र एउटा नयाँ उचाइमा पुर्याउन चाहन्छौँ भनेर दुवै देशहरूले भनिरहेछन् नि त। त्यो भन्नुको मतलब के भन्दा इन्डियाको जसरी नेपाली आर्मीसँग एक खालको कन्फिडेन्स छ, ट्रस्ट छ, अनि राम्रो सम्बन्ध छ, त्यो खालको सम्बन्ध चाहिँ चाइनाले पनि डेभलप गर्न चाहन्छ भन्ने कुरा पनि यो इन्डाइरेक्ट मेसेज हो कि भन्ने मलाई लाग्छ। तपाईँले जहाँसम्म पोलिटिकल अथोरिटीलाई ट्रस्ट गर्दैनन् भन्ने कुरा छ, दुई तिनवटा कुरा हो। पोलिटिकल अथोरिटीलाई ट्रस्ट गर्दैनन् नै भनेर भन्न सकिने त कुरा होइन, नगरेर सुख पनि छैन। किन भन्दा हामी डेमोक्रेसीमा रिलाइ गर्छौँ र यो हाम्रो अरू कुनै शासनको पोसिबिलिटी एकदमै टाढा टाढासम्म पनि देखिँदैन। तर कुरा चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो छिमेकीहरूसँग खास गरिकन यो राजनीतिक नेतृत्वहरूले चाहिँ एक खालको विश्वासको वातावरण चाहिँ बनाइसक्न सकेको स्थिति होइन। अलिकति विगतदेखि नै, अहिलेको मात्रै कुरा होइन, यो विगत 1-1.5 शताब्दीदेखि नै के पनि हो भन्दा हामीले चाहिँ एउटा छिमेकीसँग जुन खालको हाम्रो विशेषता छ, सम्बन्धको विशेषता छ, त्यो अर्को छिमेकीसँग त मिल्दैन। तर छिमेकीहरूको बिचमा जब प्रतिस्पर्धा हुन्छ, त्यो बिचमा चाहिँ हामीले आफूलाई एकदमै न्युट्रल राखेर दुवै छिमेकीको हामी भलो चाहन्छौँ भनेर हामी एउटा छिमेकीसँग
एउटै यो आफ्नो जुन खालको विशेष सम्बन्धलाई कन्टिन्यू गरेर अर्को छिमेकीलाई अर्कै खालको उसको अनुकूल अथवा आवश्यकता अनुसारको विशेष सम्बन्ध स्थापित गर्न चाहिँ ब्यालेन्स गर्न नसकेको स्थिति चाहिँ हो। कहिलेकाहीँ हाम्रा हिस्ट्रीमा पढ्न पाइन्छ कि एउटा देशसँग गएर अरू एउटा देशको कुरा गर्ने अनि अर्को देशले त हामीले कन्फिडेन्सियल ठानेर गरिरहेको हुन्छ, तर उनीहरूले चाहिँ उनीहरूको बिचमा हाम्रो बारेमा कुरा भइरहेको हुन्छ। म तपाईँलाई भन्छु, पहिला यो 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 भास्करको किताबमा त्यो कुरा एकदमै क्लियरली मेन्सन छ। एक फेरि हामीले चाहिँ चाइनासँग हाम्रो डिप्लोमेटिक रिलेसन्स राख्ने जुन जमाना थियो 1955 को बेलामा, त्यति बेला डिफेन्स र फरेन पोलिसी हाम्रो अन्डरमा हुनुपर्छ भन्ने खालको मनोविज्ञान इन्डियासँग थियो। अनि त्यो बेलामा चाहिँ खास यो चाउ एन लाई र त्यति बेलाको माओसँग त्यति बेला जुन नेपालले गरेको थियो कि हाम्रो डिप्लोमेटिक रिलेसन राख्ने भन्ने कुरामा नेपालले एसर्ट गरेको थियो चाइनासँग। तर चाइनामा जब नेहरू भिजिट गरे त्यो बेलामा चाहिँ उसले माओले नै उनीसँग चाहिँ के भनेका छन् भने हामीलाई चाहिँ नेपालले डिप्लोमेटिक रिलेसन स्थापित गरौँ भनेर कुरा गरेको छ भनेर कुरा गर्दै गर्दाखेरि नेहरूले चाहिँ के भनेका छन् भन्दा तपाईहरूलाई को नेपालसँग डिप्लोमेटिक रिलेसन हुँदा हामीलाई केही प्रब्लम छैन, तर अरू देशहरू त्यही बहानामा चाहिँ अरू देश पनि नेपाल घुस्ने सम्भावना छ जुन तपाईँ र हाम्रो लागि दुवै देशको लागि चाहिँ हितकर नहुन सक्छ भनेर टारेको स्थिति छ। त्यो मेरो मतलब के हो भन्दाखेरि हामीले आफ्नो कुरा गर्दाखेरि चाहिँ हामीले कन्फिडेन्सियल ठानेर लुसुक्क सानसानो कुरा गर्ने, तर त्यो कुरा चाहिँ उनीहरूको बिचमा रिले हुन्छ र उनीहरूलाई के लाग्छ भने चाहिँ हामीलाई न इन्डियाले ट्रस्ट गर्ने न चाइनाले ट्रस्ट गर्ने स्थिति हुन्छ। त्यसले गर्दा यस्ता धेरै इभिडेन्सहरू छन् जसले गर्दाखेरि हामीले इन्डियाको पनि एकदमै फ्रेन्डली छौँ भन्दै पनि विश्वसनीय वातावरण बनाउन नसकेको र चाइनासँग पनि सधैँ हाम्रो सम्बन्ध राम्रो छ। हिजो पनि प्रधानमन्त्रीले भन्नुभएको छ कतै असहज नभएको सम्बन्ध भनेर भन्नुभएको छ उहाँले, होइन त्यो अविवादित सम्बन्ध भन्नुभएको छ। त्यो सम्बन्ध छ भन्दै गर्दाखेरि उनीहरूले धेरै एकदमै हामीलाई रिलाय गरेको ट्रस्ट गरेको स्थिति होइन भन्ने चाहिँ धेरै कुराले देखिन्छ। जुन खालका हामीले एग्रिमेन्टहरू गरिरहेछौँ, जुन खालका अन्डरस्ट्यान्डिङहरू हाम्रा भइरहन्छन्, जुन खालका बायोलेटर टक्समा पोइन्ट्सहरू बनाइएको हुन्छ र सहमति गरिएको हुन्छ, तर ती सहमतिकै लेभलमा हुन्छन्। एकदमै थोरै सहमतिहरू पनि मात्रै अलिकति अगाडि बढ्न खोज्या जस्तो देखिन्छ, तर त्यो परिणाममुखी हुने हिसाबले एकदमै द्रुत गतिमा त्यो टाइमली त्यो कहिले पनि अगाडि नबढ्नुको पछाडि के हो भन्दाखेरि हामीले चाहिँ उनीहरूसँग खास विश्वासको वातावरण चाहिँ सिर्जना गर्न सकेका छैनौँ। त्यो नसक्नुको पछाडि चाहिँ हाम्रो देशभित्रको जुन खालको किचलो छ, पार्टीभित्र पनि हाम्रो सम्बन्ध, हाम्रा समस्याहरू छन्, पार्टीहरूको बिचमा पनि हाम्रा समस्याहरू छन्। हाम्रा पार्टीका नेतृत्वहरू यदि धेरै परिपक्व छ खास गरी आन्दोलन गर्दा यताउति गर्दाखेरि, तर डिलिङमा आएर चाहिँ कहिले पनि जिम्मेवार ढङ्गले प्रस्तुत भएको देखिँदैन। खास सत्तामा हुँदाखेरि एक खालको डिलिङ हुन्छ, प्रतिपक्षमा उनीहरू नै गएपछि अर्को खालको डिलिङ हुन्छ। त्यो हामीले चाहिँ चाहे बिआरआईको केस होस्, चाहे एमसिसीको केस होस्, चाहे इन्डियासँग डिलिङ गर्दाखेरिको केस होस्, यी सबै केसेसहरूमा हामीले त्यो कुरा देखिरहेको छौँ। त्यसले गर्दाखेरि हाम्रो के भइरहेछ भन्दा उनीहरूले एकदमै चाइनाले पनि नेपाल इन्डियाको पनि छिमेकी हो, मेरो पनि छिमेकी हो, तर मलाई पनि धोका दिँदैन, इन्डियालाई पनि धोका हुँदैन भन्ने खालको बुझाइ र इन्डियाको पनि त्यही खालको बुझाइ हुने गरी चाहिँ हामीले एकदमै आन्तरिक रूपमा चाहिँ परराष्ट्र नीतिगत हिसाबले नै एउटा फ्रेमवर्क नबनाइकन हुन्छ जस्तो लाग्दैन। त्यो चाहिँ भित्रैको व्यवस्थापन हाम्रो एकदमै मजबुत र प्रपरली हुन नसकेको हुनाले पनि ट्रस्ट गेन नभएको जस्तो। तपाईँले भने जस्तै यसलाई यसरी पनि बुझ्न सकिन्छ, बदलिदो भू राजनीतिक प्रतिस्पर्धासँग जोडेर हेर्न मिल्छ अहिलेको भिजिटहरूलाई। अहिलेको भिजिट यो तपाईँले चाइनाको मात्रै पर्टिकुलर कुरा होइन, यो इन्डियासँग पनि मैले यसलाई दुई तीनवटा हिसाबले हेर्न सकिन्छ। एउटा त बदलिदो भू राजनीतिक अवस्थालाई पनि हेर्न पर्ने हुन्छ, किन भन्दा त्यसमा चाहिँ तपाईँले हामीले हेर्दै गर्दाखेरि नेपालमा सबैभन्दा एसियामै ठुलो कम्युनिस्ट
शक्ति छ होइन। अब यो चाइनाको लागि चाहिँ यो लाइक माइन्डेड शक्ति पनि हो। डेमोक्रेसी जहाँसुकै डेमोक्रेसी भनिराख्दा र सोसलिस्टहरू विक हुँदै गइराख्दाखेरि नेपालमा कम्युनिस्ट शक्ति इमर्ज हुनु भनेको ठुलो कुरा पनि हो। चाइनाले त्यो कुरालाई प्रमोट गरेको छ भन्ने कुरा तपाईँहरूको आँखा अगाडि छुपेको पनि छैन। त्यो स्थितिमा अहिले पार्टी पनि क्राइसिसमा छ। पार्टी क्राइसिसमा हुनु भनेको कम्युनिस्ट विक हुनु हो। भोलि फुट्दै जाँदाखेरि भोलिको स्थिति यही खालको स्ट्रेन्थ नहुँदाखेरि उसले त्यहाँले पनि हेरे हुन सक्छ। यो आन्तरिक हिसाबको कुरा भयो। दोस्रो कुरा चाहिँ के पनि हो भन्दाखेरि इन्डिया हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ रिजनल लेभलमा हेर्दाखेरि पनि इन्डिया एकदमै साउथ एसियामा त तपाईँले पाकिस्तान बाहेक त अरू देशहरूमा त अहिले घट्दै गएको छ यद्यपि, तर इन्डियाको प्रभाव अहिले पनि धेरै छ। त्यसले गर्दा जब इन्डियाको प्रभाव यहाँ धेरै हुनु र इन्डियाको एसोसिएसन खास गरिकन युएससँग खास इन्डो पेसिफिक हुँदा गर्दाखेरि पनि उसले चाहिँ हाम्रो एट्याचमेन्ट इन्डियासँग हुँदै गर्दाखेरि अरू बिग पावरहरूसँग अथवा उसको एलायन्सहरूसँग यसरी हुने स्थिति पनि नआओस् भन्ने पनि चाहन सक्छ। त्यसले गर्दा यो रिजनल इस्युजहरूमा पनि ऊ इङ्गेज हुन चाहन्छ। त्यो कुरा त तपाईँ हामीले पेपरहरू पढ्दाखेरि पनि देखिन्छ कि अब उनी इमिडिएटली पाकिस्तान र बङ्गलादेश पनि जाँदैछन् भन्ने कुरा पनि छँदैछ होइन। अब अर्को कुरा के पनि हो भन्दाखेरि ग्लोबल लेभलमा नै हिजो ट्रम्प जस्ता शक्तिहरू, ट्रम्प जस्तो अलिकति राष्ट्रवादी भनिने होइन, अलि कन्जर्भेटिभ टाइपका त्यो खास सेल्फ सेन्ट्रेड हुने खालको नेतृत्व अमेरिकामा भइरहेको र अहिले त्यो चाहिँ एउटा लिबरल डेमोक्रेटिक अलिकति उदार मनोविज्ञान भएको र ग्लोबल लेभलमा नै अब त्यो ट्रम्पले जसरी अमेरिकामा केन्द्रित हुन्थ्यो त्योभन्दा अमेरिका केन्द्रित त हुनु पर्यो नै, तर ग्लोबल लेभलमा नै हामीले स्पेस छोड्दै जाँदाखेरि हाम्रो शक्तिमा पनि त्यसरी नै कमी हुँदै जान्छ। त्यो स्पेस नै हामीसँग कम्पिट गरिरहेको चाइनाले कभर गर्न सक्छ, उसलाई स्पेस क्रिएट गरिदिया जस्तो हुनसक्छ भन्ने खालको मनोविज्ञान पनि त्यो अमेरिकामा त्यो पनि देखिन्छ। अब त्यसले गर्दाखेरि पनि चाइनाले अहिले यो कोभिडको बिचमा जुन खालको आफ्नो ट्रम्प आइसके पछाडि ट्रम्पले विथड्र गर्दै गएका रिजनल लेभलमा भनौँ बायोलेटरल कतिपय इस्युजहरूमा त्यो गर्दै गर्दाखेरि चाहिँ मल्टिलेटरल फोरमहरूमा इन्टरनेसनल इन्स्टिट्युसन्सहरूमा ट्रम्प जसरी रिलक्टेन्ट हुँदै गए, जसरी अमेरिका विथड्र गर्दै गयो, त्यो स्पेस चाहिँ खाली रहँदैन। नेतृत्व भनेको कोही न कोही आइहाल्छ त। दोस्रो पङ्क्तिमा भएको चाइनाले कतिपय ठाउँ लिइसकेको स्थिति पनि हो। त्यसले गर्दाखेरि के पनि भएको छ भन्दा चाइना अब अहिले जुन गेम गरिरहेको थियो यो कोभिड रेस्पोन्समा चाहिँ अमेरिकाको नेग्लिजेन्स र अमेरिकाको रिलक्टेन्सले गर्दाखेरि चाइनाले जुन खालको शक्ति कलेक्ट गर्दै गरिरहेको थियो, जुन प्रभाव बढाउँदै गरिरहेको थियो, त्यो अब चाहिँ उनी आइसके पछाडि अब जुन प्रेसिडेन्ट इलेक्ट आइरहेछन् उनी आइसके पछाडि पनि त्यो खालको उसमा चाहिँ अलिकति फेरबदल आउन सक्ने अथवा अलिकति होप बढ्न सक्ने, हिजोका आफूले क्रिएट गरेका स्पेसहरूमा चाहिँ अब फेरि रिभर्स हुने हो कि भन्ने खालको त्यो चिन्ता, त्यो चाहिँ ओभियसली जायज नै हुने कुरा भयो होइन। त्यसले गर्दाखेरि पनि चाइना चाहिँ अझ प्रोएक्टिभ हुने स्थिति छ र त्यो स्थिति चाहिँ अब हामीले देखेको चाहिँ त्यही कुरा पनि हो। ओके, वेल तपाईँले यो बताइसकेपछि म फेरि पनि प्रष्ट भाषा प्रयोग गरेर सोध्न चाहन्छु। दिल्लीको जुन एफर्ट चाहिँ नेपाललाई आफ्नो पक्षमा राख्ने हिजोदेखि छ, आज बेजिङ पनि सोही एफर्टका साथ नेपालमा चाहिँ आफ्नो प्रभाव कायम गर्नलाई चाहिँ सक्रिय भएको भनेर बुझ्न सकिन्छ? होइन, सिम्पली अन्तर्राष्ट्रिय सम्बन्धको कुनै पनि विद्यार्थीहरूले के कुरा थाहा पाउँछन् भने कुनै पनि शक्ति राष्ट्रले गर्ने भनेको के हो भन्दाखेरि त्यो शक्ति राष्ट्र यति बेला मात्रै ऊ शक्ति राष्ट्रको रूपमा स्थापित हुन्छ जब ऊ हरेक विश्वको कुना काप्चामा उसको प्रेजेन्स हुन्छ र उसको प्रभाव हुन्छ। त्यति बेला मात्रै त्यो राष्ट्र शक्ति राष्ट्रको रूपमा दर्ज हुँदै जाने हो, स्थापित हुँदै जाने हो। अब जहाँसम्म तपाईँले चाइना र इन्डियाको कुरा गर्नुहुन्छ, मैले अघि पनि भनिसकेँ साउथ एसियामा इन्डियाको डोमिनेसन छँदै थियो, यद्यपि त्यो विक हुँदैछ भने चाइनाको त स्वभावैले पनि उसले त चाहन्छ नि उसको प्रभाव साउथ एसियामा इन्डियासँग मिलेर होस् अथवा इन्डियासँग प्रतिस्पर्धा गरेर होस्, साउथ एसियामा उसले आफ्नो प्रभुत्व स्थापित गर्न, प्रभाव स्थापित गर्न चाहन्छ। त्यो जेन्युन कुरा हो। जहाँसम्म तपाईँले नेपालको कुरा गर्नुहुन्छ, अरू कुनै पनि देशको कुरा गर्दाखेरि शक्ति राष्ट्रहरूको दुई तिनवटा उहरू हुन्छन्, उद्देश्यहरू हुन्छन्।
सकेसम्म शक्ति राष्ट्रहरूले गर्ने के हो भन्दा कुनै पनि स्टेटलाई आफ्नो फेभरमा बनाउने हो। त्यो बनाउँदै गर्दाखेरि सबैभन्दा सजिलो भनेको चाहिँ त्यहाँ हुने सरकार सकेसम्म आफ्नो फेभरका मान्छेहरू दल हुन्छ अथवा के हुन्छ, त्यो संस्था हुन्छ अथवा के हुन्छ, त्यो चाहिँ आफ्नो फेभरको लाई चाहिँ सरकारमा पुर्याउने हो। यदि त्यो सरकारमा गएको फेभरमा छैन भने त्यसलाई फेभरमा ल्याउने हो, अथवा जुन खालको शक्ति आफ्नो छ त्यो फेभरमा भन्नाले सरकारमा छैन त्यसलाई स्थापित गराउने हो, तब नै उसको प्रभाव चाहिँ रहन्छ। त्यस्तै गरी चाहिँ चाइनाले नेपालमा पनि चाहन सक्छ, बङ्गलादेशमा पनि त्यो खालको स्पेस क्रिएट गर्न चाहन्छ। तपाईँले हामीले हेरौँ न त, साउथ एसियामा अहिले धेरै राष्ट्रहरू हिजो जो इन्डियाको प्रभावमा थिए भन्ने छ तिनीहरू जानेर नजानेर अहिले चाहिँ विभाजित भइसकेका छन् कि चाइनाले एक खालको स्पेस क्रिएट गरिसकेका छ। श्रीलङ्कामा पनि तपाईँले देख्नुहुन्छ, एउटा सरकारलाई हामी प्रो चाइना भन्छौँ, अर्कोलाई प्रो इन्डिया भन्छौँ। बङ्गलादेशमा त्यो स्थिति आइसकेको छ, मालदिभ्समा तपाईँ हामीले देखेका छौँ त्यो स्थिति आइसकेका छ, नेपालमा त्यो स्थिति इन्टर गरिसक्यो तपाईँ हामीले देखिसकेका छौँ। भनेपछि चाइनाले बिस्तारै साउथ एसियामा जो इन्डियाको प्रभाव हो भन्ने थियो त्यसलाई चाहिँ इन्डिया र चाइना दुवैले प्रतिस्पर्धा गरिरहेको स्थिति हो। इन्डियाले आफ्नो बचाउन र बढाउन चाहन्छ, चाइनाले बनिसकेकोलाई बचाउने र अरू बढाउने त्यो इफोर्ट गर्नु शक्ति राष्ट्रको उसमा चाहिँ अलिकति रियलिस्ट अप्रोचबाट हेर्ने हो भने त्यो जेन्युन हो। जहाँसम्म हाम्रो कुरा छ, हाम्रो कुरा चाहिँ हामीले त्यो कुरा बुझ्ने, हामीले उनीहरूको उद्देश्य, उनीहरूको अप्रोचहरू, उनीहरूका रणनीतिहरू के छन् होइन, उनीहरूको इन्ट्रेस्ट अनि हाम्रो इन्ट्रेस्ट स्टडी गरेर कहाँनिर कन्भर्ज गर्ने कुरालाई प्रमोट गरेर कहाँनिर हाम्रो कन्फर्ट गर्छ त्यो कन्फर्ट गर्ने कुरालाई अभोइड गर्ने, त्यो अभोइड गर्ने रणनीतिहरू बनाउने, ती सबै कुराहरू गर्ने भनेको त हामीले आफूलाई बचाउने र फाइदा लिने भन्ने कुराहरू पनि हो। अब हामी सँगै जाने स्थिति हुन्छ भने त्यो सँगै जानलाई पनि एक्सर्साइज गर्नु पर्यो, आफ्नो नेसनल इन्ट्रेस्टको कस्टमा कम्प्रोमाइज कतै नहुने गरी सबैलाई फाइदा हुने हिसाबले प्राथमिकता त्यहाँनिर हुनु पर्यो। त्यो हिसाबले चाहिँ गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो एक्सर्साइज हुन जरुरी हुन्छ। अरूले यसो गरे त्यसो गरे भनेर भन्नुभन्दा पनि मलाई चाहिँ लाग्छ शक्ति राष्ट्रहरूले यो गर्ने चाहिँ कुनै नौलो कुरा होइन। अमेरिकाले हिजो धेरै गर्थ्यो तपाईँ हामीले देखिरहेको। अनि अब अलिकति पहिला स्टडी गर्दाखेरि रुसको त अझ 700 भन्दा ब्लक नै थियो, तपाईँ हामीले स्टडी नै गरे हौँ होइन, 90मा ब्लक नै टुटेको स्थिति हो। अब आएर पनि अब इमर्जिङ शक्तिका रूपमा चीनले त्यो गर्न खोज्नु पनि कुनै नौलो कुरा होइन। हरेक राष्ट्रहरूलाई आफ्नो विश्वासमा राख्नु होइन, आफ्नो प्रभावमा राख्नु, त्यो चाहनु त्यो ठुलो कुरो होइन। त्यही चाहना अन्तर्गत उनीहरूले धेरै रणनीतिहरू ल्याउने हुन्, चाहे तपाईँले BRI भन्नुहोस् होइन, चाहे त्यो जुन छ नि हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क्सको कुरा गर्नुहोस्, चाहे सिल्क रोडको कुरा गर्नुहोस्। चाइनाका पनि त्यो उद्देश्य भनेको चाइनाले भनिसकेको छ कि हाफ अफ द पपुलेसन अफ द ग्लोब यसमा इन्भल्भ गर्ने अनि झन्डै 2/3 टेरिटोरीलाई पनि यसमा चाहिँ सहभागी गराउने, यो नेटवर्कले क्याप्चर गर्ने, कभर गर्ने भन्ने छ होइन। उता अमेरिकाको तपाईँले देख्नुभएको छ IPSको कुरा आइरहेको छ होइन, इन्डो पेसिफिक उसको कुरा। अनि पछि आएर अब यो क्वाडहरू छन्, जी ग्रुपहरू त कति छन्, G7, G8, G20, G5 यी सबै ग्रुपहरू भइरहेछन्। यसको मतलब के हो त भन्दाखेरि चाहिँ फेरि पनि के हो भन्दाखेरि उनीहरूले आफ्नो शक्तिलाई बढाउने नै हो, सकेसम्म मजबुत बनाउने, लाइक माइन्डेडहरूको बिचमा युनिटी क्रिएट गर्ने, अनि त्यस पछाडि चाहिँ अरू कम्पिटेटरहरूलाई चाहिँ सकेसम्म रोक्ने, कमजोर बनाउने। त्यो त सामान्य अभ्यास हो अन्तर्राष्ट्रिय सम्बन्धको। र त्यसमा चीनले गरेका इनिसिएटिभहरू, भारतले गरेका इनिसिएटिभहरू अब एकदमै ले पर्सेन्टका हिसाबले हेर्दाखेरि त इन्डिया यस्तो, चाइना यस्तो, अमेरिका यस्तो भनेर गाली गलौज गरे भयो। तर यदि यो ग्लोबल अभ्यासलाई हेर्ने हो भनेर, यो सिनारियोलाई हेर्ने हो भने, शक्तिको लागि हुने कम्पिटिसनलाई हेर्ने हो भने अलिकति रियलिस्ट भएर विश्लेषण गर्दाखेरि चाहिँ यो जेन्युन हुनु भन्दै गर्दाखेरि हामी पनि बसेर एउटाले चाइनाले भन्दा त्यसमा पनि हस् भन्ने, अमेरिकाले भन्दा त्यसमा पनि हस् भन्ने, इन्डियाले भन्दा त्यसमा पनि हस् भन्ने, तर आफ्नो हिसाबले आफ्नो इन्ट्रेस्ट सेन्ट्रेट भएर चाहिँ एक्सर्साइज नगर्ने, त्यो गर्दै गर्दाखेरि त फेरि पनि हामी कहीँ पनि हुँदैन। त्यो थ्रेट चाहिँ हामीसँग अहिले पनि छ। जस्तै हामी चाइनाले पनि धेरै ट्रस्ट गर्न नसकेको, हामीले BRI लगायतका धेरै कुराहरूमा कमिटमेन्ट गरेका छौँ, तर त्यो खालको एक्सर्साइज हामीले गर्न सकेका पनि छैनौँ होइन। तपाईँले भने जस्तै फेरि आन्तरिक राजनीतिकको कुराकानी गरौँ न। आन्तरिक रूपमा यहाँको आन्तरिक राजनीतिकमा चाहिँ भारत र
चीन दुवै केही अप्ठ्यारो स्थिति पोलिटिकली भयो भने चाहिँ सक्रिय हुने अपेक्षा गर्न सकिन्छ यो भिजिटहरूबाट? मैले अझै कुरा बुझिनँ। मैले भने यहाँको राजनीतिक दलहरूको जुन आन्तरिक विवादहरू चाहिँ बढेको छ, यहाँको आन्तरिक राजनीतिक चाहिँ त्यति सङ्लो रूपमा अगाडि बढेन र भारतको वा चीनको चाहिँ यहाँ चाहिँ खुला रूपमा चाहिँ हामी सक्रियता चाहिँ बढ्न सक्ने सम्भावना अपेक्षा गर्न सकिन्छ यो भिजिटहरूबाट? सङ्केतहरू त्यस्तो देखिन्छ? यो दुवै सबै थरी भिजिटहरूलाई एउटै दृष्टिकोणले हेर्न चाहिँ मिल्छ कि मिल्दैन त्यो चाहिँ थाहा छैन होइन। तर यो तपाईँले हाम्रो आन्तरिक पोलिटिक्सको कुरा र हाम्रो आन्तरिक पोलिटिक्स र हाम्रा मित्र राष्ट्रहरू अथवा छिमेकी राष्ट्रहरूसँगको हाम्रो सम्बन्धको तपाईँले यदि विश्लेषण गर्नुभयो भने, हिस्ट्री नै हेर्नुभयो भने पनि के छ भन्दा हाम्रा धेरै जसो परिवर्तनहरू खास हाम्रो बाह्य सहयोगमा नै भएको छन्। तपाईँले यो चाहे त्यो 1950कै कुरा गर्नुहोस् होइन, यो 1990को चेन्जेसको कुरा गर्नुहोस्, 2006-07को कुरा गर्नुहोस् होइन, यी चेन्जेसहरूमा चाहिँ इन्डियाको प्रत्यक्ष सहभागिता भन्दा पनि समन्वय थियो। कतै सहभागिता पनि थियो त कतै समन्वय गरिरहेको थियो भारतले होइन, त्यो स्थिति थियो। र त्यो स्थिति हुँदै गर्दाखेरि त्यो बेलासम्म चाहिँ चाइनाको चाहिँ सिम्पली क्वाइट डिप्लोमेसीमा देखिन्थ्यो चाइना, र चाइनाको चाहिँ अफिसियल रिलेसन नै एकदमै स्ट्रङ अफिसियल रिलेसन मात्रै थियो। उसको चाहिँ पोलिटिकल लेभलमा पार्टिजहरूसँग त्यो खालको लिङ्क देखिँदैन। तर जब पछिल्लो दिनहरूमा आउनुभयो हेर्नुभयो भने तपाईँले चाइनाको चाइनिज कम्युनिस्ट पार्टीले नेपालको कम्युनिस्ट पार्टीहरूसँग पनि भातृत्वको सम्बन्ध स्थापित गरिसकेको छ। उनीहरूको बिचमा सूचनाहरू, अनि उनीहरूको बिचमा आइडियोलोजिकल डिबेटहरू, उनीहरूको बिचमा एक्सपिरियन्सेसहरू सेयरिङ हुने होइन, त्यो खालको भातृत्वको सम्बन्ध स्थापित भइसकेको छ। पछिल्ला दिनहरूमा तपाईँले हेर्न आउनुभयो भने चाहिँ अब कतिपय विश्लेषकहरूले त नेपाल कम्युनिस्ट पार्टी जुन पूर्व नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सिस्ट लेनिनिस्ट जसलाई हामीले एमाले भन्थ्यौँ र पूर्व नेपाल कम्युनिस्ट पार्टी माओइस्ट केन्द्र पनि भइसकेका थियो, ती दुईटा पार्टीहरूको मर्ज हुनुमा नै चाइनाको कतै न कतै फेसिलिटेसन छ भनेर विश्लेषकहरू भन्छन्। र पछिल्ला दिनहरूमा जुन खालको पार्टीभित्र तनाव भयो त्यो तनावलाई व्यवस्थापन गर्नको लागि चाहिँ चाइनिज राजदूतको जुन खालको सक्रियता हामीले देख्यौँ, पार्टी अथवा दलहरूको नेताहरूको घर घर, राष्ट्रपति, प्रधानमन्त्री अफिस, यी सबै कुराहरू हेर्दै जाँदाखेरि त्यो कुरालाई प्रमाणित पनि पुष्टि पनि गर्छ। र त्यसले गर्दाखेरि के देखिन्छ भन्दा हिजो इन्डियाले हामीलाई आन्तरिक राजनीतिमा, माइक्रो म्यानेजमेन्टमा, इभन सामान्य हाम्रो हिजोको हिस्ट्री हेर्दा त क्याबिनेटमा समेत इन्डियाको प्रतिनिधि बसेर क्याबिनेटको माइनट लेख्थ्यो। त्यो स्थितिबाट हामीले धकेल्दै गएर अहिले इन्डियाको प्रत्यक्ष देखिने हिसाबले राजनीतिक तहमा माइक्रो म्यानेजमेन्ट गर्ने हिम्मत चाहिँ हामीले डिस्करेज गरे जस्तो लाग्छ। त्यो चाहिँ इन्टायरली सबै शक्तिहरूले चाहिँ इन्डियालाई एक खालको अलिकति धकेलेर पर पुऱ्याइरहेको स्थिति हो। तर त्यो भन्दै गर्दाखेरि फेरि हामीले एक खालको खुसी हुने अवस्थामा चाहिँ फेरि के पनि भइरहेछ भने अब चाहिँ त्यही एक्टिभिटिजहरू, त्यही गतिविधिहरू हाम्रो उत्तरी छिमेकी राष्ट्रबाट हुन थालेको छ, त्यसले गर्दाखेरि यसले कतै न कतै यो एकदमै हाम्रो राष्ट्रको जुन हाम्रो आफ्नो खालको अस्तित्वको कुरा हो, जुन आफ्नो खालको निर्णयको कुरा हो, जुन आफ्नो खालको राजनीतिको कुरा हो, स्वायत्तताको कुरा हो, त्यसमा चाहिँ कतै न कतै प्रभाव पार्छ जुन हाम्रो नेसनल इन्ट्रेस्टलाई सर्भ गर्दैन। त्यो हिजोको पोलिटिकल जुन खालको पोलराइजेसन थियो, इन्टर पार्टी कन्फ्लिक्टमा बाह्य सहभागिता हुने अथवा इन्टर पार्टी कन्फ्लिक्टमा हुने, अनि सानसाना प्रोजेक्टहरूमा डिभिजन ल्याइदिने अनि अडान राख्ने, जस्तै अहिले एमसिसीमा देखिन्छ त्यस्तै खालको देखिन्छ होइन। त्यसले गर्दाखेरि हामीले हाम्रा प्रोजेक्टहरू हामीले अगाडि बढाउन सक्छौँ, न हाम्रो विकास निर्माणले गति लिन सक्छ, न हाम्रो राष्ट्रिय एकता कायम हुन सक्छ। त्यो हुन बित्तिकै के हुन्छ भन्दा फेरि पनि विदेशीहरूले खेल्ने र हामीलाई कमजोर बनाउने, कमजोरीबाट नै फाइदा लिने त्यो खालको चाहिँ कन्टिन्यू रहन सक्छ, जुन हामीले नहोस् भनेर 1950 पछि लगातार हामी राजनीतिक शक्तिहरूले अभ्यास पनि गरेका छौँ र अभ्यास गर्दै गर्दा पनि फेरि बेला बेलामा चुकेका पनि छन्। र अहिलेसम्म चाहिँ त्यस्तो स्थिति आएको छैन कि हामी चाहिँ एकदमै स्वायत्त छौँ राजनीतिक हिसाबले, हामीले चाहिँ आफैले हरेक कुरा डिसिजन गर्छौँ।
र हामी मिल्छौँ पनि आफै, फुट्छौँ पनि आफै, टुट्छौँ पनि आफै, अनि गर्छौँ पनि आफै, लछा पछाडि जे हुन्छौँ त्यो हामी आफै हुन्छौँ भन्ने स्थिति चाहिँ अहिले पनि आइसकेको छैन, जुन नेपालको पक्षमा चाहिँ आजसम्म चाहिँ दुर्भाग्य नै। अलिकति अझै यसलाई चाहिँ ब्रोडर पर्सपेक्टिभबाट हेरौँ त, पछिल्लो समय भारत र चीन बीच रक्षा र सैनिक सम्बन्धमा चाहिँ तनावपूर्ण स्थिति सिर्जना भएको छ, विभिन्न चाहिँ ठाउँमा देखिन्छ, त्यो प्रष्टै देखिन्छ। यति बेला चाहिँ भारतसँगै टाँसिएको हामी र चीनको डिफेन्स मिनिस्टर, स्टेट काउन्सिलर सी जिङपिङको विश्वासिलो पात्र, प्रधानमन्त्रीको हैसियतको एउटा चाहिँ अथोरिटी भएको व्यक्तिको भ्रमण चाहिँ नेपाल हुन्छ। नेपाल बीचमा बसेको हुनाले दुई देशको चाहिँ सुरक्षा संवेदनशीलतालाई चाहिँ कति केयर गरेर हामीले चाहिँ यो ह्यान्डल गर्न स्थितिमा छौँ, केयर गरेर? हाम्रो चाहिँ हामीले चाहिँ जहिले पनि इन्डियासँगको कुरामा होस् अथवा चाइनासँगको कुरामा होस्, हामीले सधैँ इन्स्योर गर्दै आइरहेको स्थिति के हो भने, अफिसियल्ली त्यो के हो भने चाहिँ हाम्रो टेरिटोरीबाट, हाम्रो भूभागबाट, नेपाली भूभागबाट चाहिँ यो छिमेकी देशहरूलाई चाहिँ कुनै खालको अप्ठ्यारो पर्ने स्थिति आइपर्न दिने छैनौँ भनेर चाहिँ सधैँ भारत भ्रमणमा जाँदा हाम्रा नेतृत्वहरूले होस् अथवा चीन भ्रमणमा जाँदा होस् अथवा उहाँहरू नेपाल भ्रमणमा आउँदा होस्, त्यो खालको एस्युरेन्स चाहिँ टाइम एन्ड अगेन हामीले रिपिट गर्नुपर्ने बाध्यता छ। त्यो किन छ भन्दा चाइनातिर हाम्रो चाइनातिरको मैले टिबेटियन केसेसहरूको कुरा गरेँ। अब इमर्जिङ राष्ट्र भएको हुनाले उसले आफ्नो एकदमै नजिकको छिमेकीलाई आफ्नो उसमा चाहिँ प्रभावमा राख्न पनि चाहन्छ होला, त्यो अर्को पाटो पनि भइहाल्यो। इन्डियाकोतिर हेर्दाखेरि पनि हाम्रो ओपन बर्डर ओपन छ, अनि दुवै देश चाहिँ इमर्जिङ र शक्ति राष्ट्रहरू छन्। कहिलेकाहीँ धेरै इमर्जिङ राष्ट्रहरूलाई पनि ठुलो च्यालेन्ज अहिले के छ भन्दा नन स्टेट एक्टर्सहरूले चाहिँ उनीहरूलाई चुनौती गरिरहेका हुन्छन् कि कहिलेकाहीँ एट्याकहरू भइरहेको हुने अथवा आन्तरिक द्वन्द्व क्रिएट गरिदिने, त्यो खालको भइरहेको हुन्छ भने चाहिँ त्यो हाम्रो टेरिटोरीबाट त्यो खालको स्थिति नहोस् भनेर इन्डियाले पनि सधैँ भन्ने के हो भन्दाखेरि सुरक्षा हाम्रो नेपालसँग छ भन्ने छ। किन भन्दा उसको हामी चाहिँ ठ्याक्क नेपालको इन्डियाको बिचमा छौँ, चारवटा स्टेट्सहरूको एकदमै मुटु जस्तोमा छौँ, बिहार, उत्तराखण्ड, अनि यता आएर चाहिँ युपी, अनि अर्को यो सिक्किमको पार्ट गर्दै गर्दाखेरि। अनि त्यसले गर्दाखेरि के चाहिँ हुन्छ भन्दा हामी बिचमा भइरहेको बेला यहाँ हुने हरेक एक्टिभिटिजहरू असुरक्षाका होस् अथवा सुरक्षाका होस्, त्यसको प्रभाव पर्छ। जस्तै माओवादीको बेलामा माओवादी एकदमै चरम द्वन्द्वले देश छेदविच्छेद हुँदै गर्दाखेरि यहाँबाट भागेर जानेहरू भारतै जान्थे। अहिले पनि कोभिडमा पनि यहाँ हामीले खानु नपाएर, काम नपाएर बसिरहेको स्थितिमा भनेर लड्को लाएर गइरहेको स्थिति देख्नुहुन्छ। अनि धेरै चुनौतीहरू आइराख्दाखेरि अब यो ट्रान्स बोर्डर क्राइमका कतिपय कुराहरू छन्, स्मगलिङका कुराहरू छन्, अनि आर्म्सहरू ट्रान्सपोर्ट गर्ने थुप्रै ती कुराहरू छन्। यी सबै कुराहरूले गर्दाखेरि इन्डियाले हाम्रो चाहिँ सिक्युरिटी कन्सर्न छ नेपालमा भनिरहेको हुन्छ, ओपन बोर्डर भएको हुनाले त्यो खालको एउटा कुरा भयो। अनि दोस्रो कुरा चाइनाको पनि टिबेटियन जुन एकदमै सेन्सिटिभ पार्ट हो त्यो हाम्रो बोर्डर नजिक, अनि हामी कहाँ टिबेटियनहरू छन्, उनीहरू रेफ्युजीको हैसियतमा बसिरहेका पनि छन्। बेला बेलामा उनीहरूले पनि चाइनिज डेलिगेट्स आउँदाखेरि हामी सधैँ संवेदनशील हुनुपर्ने स्थिति के हुन्छ भन्दाखेरि कतै उनीहरूले त्यहाँ चाहिँ कालो झन्डा देखाइदेलान् अथवा विरोधको स्वर घन्काइदेलान्, हाम्रै देशमा हामीले हाम्रो पाहुनालाई अपमानित हुनुबाट कसरी रोक्ने भनेर हाम्रा सेक्युरिटी एजेन्सिजहरूलाई चिन्ता परिरहेको हुन्छ। तपाईँले अस्ति मात्रै चाइनिज एम्बेसीमा कतिपय मुस्लिमहरू साथीहरूले चाहिँ घेरेको पनि देख्नुभयो। यो बोर्डरको इस्युजलाई लिएर अस्ति मात्रै नेभी सङ्घका विद्यार्थीहरूले त्यहाँ पनि नारा जुलुस गरेको स्थितिहरू पनि देख्नुभयो। चाइना भनेको डेमोक्रेटिक कन्ट्री भनेको जुन हाम्रो जस्तो सधैँभरि नारा जुलुससँग हेबिचुअल भएको कन्ट्री होइन, ऊ एकदमै सेन्सिटिभ हुन्छ। यस्ता देशको विरुद्धमा हुने नारा जुलुस उसको लागि चाहिँ यी एकदमै डरलाग्दा र अनौठा खालका लाग्छन्, त्यो कुरासँग पनि सेन्सिटिभ छ। र फेरि तपाईँले हेर्दै गर्नुहुन्छ भने चाइनाको जुन टिबेट स्वतन्त्रता भनेर भन्दै गर्ने त्यसको नाइके दलाई लामा चाहिँ इन्डियामा गएर सरकारै बनाएर बस्नु भएको छ र ओपन बोर्डर हुँदै गर्दा त्यहाँबाट भागेर आउने पनि नेपाल हुँदै आउने स्थिति पनि छ। त्यसले गर्दाखेरि यो चाइना, टिबेट, अनि त्यसपछि नेपाल र अनि त्यसपछि जुन धर्मशाला भनेर बस्नु भएको छ इन्डियामा जुन दलाई लामा, ती सबै
शक्तिहरूलाई हेर्दाखेरि चाइना पनि हामीसँग धेरै नै सेन्सिटिभ हुन्छ। त्यसले गर्दा त्यो यो कारणले गर्दाखेरि खास विशेष उनीहरूको सिक्युरिटी कन्सर्न हामी कहाँ जोडिएको कुरा पनि पक्का हो। धेरै कुराहरू गर्यो, तर एउटा महत्त्वपूर्ण पाटो के रह्यो, गत साल चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भयो। धेरै प्रोग्राम र प्रोजेक्टहरू दीर्घकालीन द्विपक्षीय सम्बन्धका विषयवस्तुहरूमा जोड दिइएका थिए। कतिपय विषयवस्तुहरूलाई चाहिँ समझदारी सम्झौताका रूपमा पनि अगाडि बढाउने कुरा चाहिँ उल्लेख भएका थिए। अहिले सी जिनपिङका नजिकको पात्र स्टेट काउन्सिलरको रूपमा, प्रधानमन्त्रीको रूपमा र टप अफ द्याट डिफेन्स मिनिस्टरको रूपमा नेपाल भ्रमण गरिरहनु हुँदा नेपालको आन्तरिक पोलिटिक्सभित्रको अहिले चाहिँ खास गरिकन सत्तारूढ दलभित्रको विवादलाई लिएर सी जिनपिङको के सन्देश लिएर आउनुभएको होला, एउटा आन्तरिक पार्टीभित्र, दोस्रो द्विपक्षीय सम्बन्धमा र बीआरआई र एमसीसीको बीचमा अब कसरी चाहिँ कुन पक्षलाई रोज्ने सम्बन्धमा चाहिँ सी जिनपिङको के मेसेज लिएर आउनुभएको होला? मलाई चाहिँ तपाईँले भन्नुभयो अघिल्लोमा चाहिँ उहाँले भिजिट गर्दै गर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीको आन्तरिक जुन राजनीतिक छ त्यसमा चाहिँ कहीँ कतै उहाँले आफैले कुरा उठाएको अथवा त्यस्तो चाहिँ देखिँदैन होइन। तर उहाँभन्दा पहिला पनि एउटा विशेष टिम आएको देखिन्छ होइन। उनीहरूले पनि कतिपय महत्त्वपूर्ण व्यक्तिहरूलाई भेटेको भन्ने पनि सूचना छ। त्यसले गर्दाखेरि उहाँले आफैले डाइरेक्ट नेकपाको आन्तरिक राजनीतिको बारेमा कुरा नगरे पनि इन्डाइरेक्ट म्यासेज के चाहिँ हो भन्दा चाइनाले त्यसलाई धेरै संवेदनशील हिसाबले धेरै नजिकबाट हेरेको छ र चाइना त्यो कुरा त्यो नेकपाको पार्टीमा जुन खालको विग्रह, जुन खालको असहजता, जुन खालको भनौँ न एक खालको द्वन्द्व क्रिएट भएको छ त्यो चाहिँ चाइनाले पनि त्यसलाई चाहिँ पोजिटिभली लिएको छैन भन्ने म्यासेज सायद होला। तर त्यो बाहेक चाहिँ उहाँले आफैले कुरा गर्नुभएको छैन। जहाँसम्म तपाईँले बीआरआईको कुरा गर्नुभयो, मैले अघि पनि तपाईँलाई भनिसकेँ, यो रिपिट गरे जस्तो पनि हुन्छ होइन। तर बीआरआईका धेरै प्रोजेक्ट्सहरूमा हामी सहमति गरिसकेका छौँ। तर कुनै पनि प्रोजेक्ट्सहरू चाहिँ कङ्क्रिट वेमा चाहिँ ल अब अगाडि बढौँ भनेर चाहिँ त्यो अवस्थामा पुगेको छैन। कतिपयमा चाहिँ अब कसले डिपिआर तयार गर्ने भन्ने नै छ, कतिपय अवस्थामा चाहिँ डिपिआर चाइनाले गर्ने तर कहिले गर्ने भन्ने छ, अनि कतिपय कुराहरू ढिलो भएको छ कोभिडको कारणले भन्ने छ, कतिपय कुराहरू सहमति हुँदै गर्दाखेरि सहमति भइसकेका अथवा निरन्तर भइरहेका कुराहरू पनि कन्टिन्यू भइरहेको छैनन्। जस्तै तपाईँले बाटोकै कुराहरू, जस्तै चाइनाबाट सामग्री आउने कुराहरूको कुरा गर्न सक्नुहुन्छ होइन। धेरै हामीले आयात गर्ने गरेका सामग्रीहरू पनि अहिले त्यो ढङ्गले पुरो हुन पाएको छैन कोभिडका कारणले भन्ने छ होइन। त्यसले गर्दा धेरै कुरामा रिलक्टेन्सी देखिन्छ। तर त्यसमा चाहिँ एकातिर नेपालको एक्सर्साइज नपुगेको हुनसक्छ, किन भन्दा यो बीआरआईमा हामीले एग्री गर्दै गर्दाखेरि त्यो बीआरआईमा कुन एरियामा कसरी गर्नु भने चाहिँ दुवै देशलाई चाहिँ फाइदा र सजिलो हुन्छ भनेर हामीले प्रायर एक्सर्साइज गरेका थिएनौँ। बीआरआईको जब हामी बीआरआईमा सहभागी हुने भनेको सहमति गऱ्यौँ, त्यसपछि मात्रै हामीले प्रोजेक्ट सिलेक्ट गरेको स्थिति हो र त्यसलाई चाहिँ त्यो एक्सर्साइज गर्न टाइम दिने कुरा स्वाभाविक हो। दोस्रो कुरा चाहिँ चीन आफै पनि नेपालको बीआरआईमा सहभागी छ भन्दै गर्दाखेरि चीन आफै पनि धेरै कन्फर्म भइरहेको स्थिति होइन होला जस्तो लाग्छ मलाई। कतिपय कुराहरूमा चाहिँ कि नेपाल मात्रै उसको बीआरआईको टार्गेट हो कि होइन भन्ने पनि हामीले विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो हिसाबले गर्दाखेरि त्यो अरू कुनैसँग गरेर भन्नाले अब तपाईँले भन्न खोजेको एमसीसीको कुरा होला, त्योसँग प्रतिस्पर्धा गरेर अथवा त्यस्ता कारणले रोक्नुपर्ने त्यस्तो चाहिँ चाइनाको उसमा चाहिँ मैले देख्दिनँ। म्याडम, जस्तै अन्तिम प्रश्न गरेँ, अब यति विषयवस्तुहरू उठान भइसकेपछि नेपालको आर्मी र इन्डियन आर्मी बीच एक किसिमको पुरानो सम्बन्ध छ, दुई आर्मी बीच एक किसिमको एकदमै सुमधुर सम्बन्ध रहिआएको छ विगतदेखि नै।
अहिले पछिल्लो समय चीनले पनि नेपाली आर्मीसँगको सम्बन्धलाई प्रगाढ बनाउन खोजेको मिलेर नै सामूहिक रूपमा एक्सर्साइजहरू मिलिट्री एक्सर्साइजहरू गरेको केही घटनाहरू पनि छन् र चीनले नेपाली सेनालाई चाहिँ ठुलो मात्रामा सहयोग र युद्ध बन्दोबस्तीका सामानहरू पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। यो विषयलाई चाहिँ भारतीय पक्षले, भारतीय पोलिटिकल लिडरसिपले, ब्युरोक्रेसीले र स्वयं भारतीय सुरक्षा निकायहरूले कसरी व्याख्या र विश्लेषण गर्ने होला? हामीले अघि पनि एउटा छोटो कुरा त यसमा छोएका पनि थियौँ। त्यो के हो भन्दाखेरि अहिलेसम्म तपाईँले हिस्ट्री, नेपाल आर्मीको हिस्ट्री हेर्नुभयो भने नेपाल आर्मीको मोडर्नाइजेसनदेखि लिएर नेपाल आर्मीलाई ट्रेनिङ गर्नेदेखि लिएर नेपाल आर्मीलाई आवश्यकता पर्ने हात हतियारदेखि लिएर त्यो सैन्य सामग्रीहरू प्रदान गर्ने त्यो चाहिँ मेजर पार्टनरको रूपमा चाहिँ इन्डिया नै थियो होइन। अब पछिल्ला दिनहरूमा आएर चाहिँ अब नेपाल आर्मीको धेरै यो मिलिट्री डिप्लोमेसी थ्रो चाहिँ एक्सचेन्जहरू पनि अरू धेरै राष्ट्रहरूसँग पनि सुरु भयो होइन। नेपाल आर्मी आफै युएनमा इन्भल्भ हुन थाल्यो सेक्युरिटी प्रोभाइड गर्ने पिस किपिङको प्रपोजबाट होइन। त्यसले गर्दाखेरि अब त्यो नेपाल आर्मीको एक्सचेन्ज चाहिँ खास गरेर ट्रेनिङमा नेपाल आर्मी अमेरिका पनि जान्छ, बेलायत पनि जान्छ, पाकिस्तान पनि जान्छ होइन। बङ्गलादेशमा पनि मलाई कोटा छ जस्तो लाग्छ। अनि इन्डियामा त सबैभन्दा धेरै छ होइन। त्यो हिसाबले चाइनासँग जानु पनि कुनै नौलो कुरा होइन। त्यसलाई धेरै एकदमै एक्जरेट गर्नुपर्ने, धेरै सेन्सिटिभ हिसाबले हेर्नुपर्ने त्यस्तो होइन। तर जहाँसम्म तपाईँले भन्न खोज्नु भएको त्यो संयुक्त तालिम अभ्यासको कुरा होला, त्यो सगरमाथा मैत्री संयुक्त तालिम अभ्यास गर्नु गरेको थियो, सायद 3 वर्ष भयो। त्यो यो वर्षको चाहिँ कोभिडको कारणले रोकिएको थियो भन्ने थियो, त्यसलाई सुचारू गर्ने भन्ने कुरा गरेर जानुभयो भन्ने छ होइन। त्यो यो चाहिँ अब चाइनाले जसरी इन्डियासँगको जुन खालको हाम्रो हिस्ट्रीदेखिको सम्बन्ध छ जुन एकदमै मजबुत छ, चाइना इन्डियासँगको कुरा गर्दाखेरि त इन्डिया नेपाल आर्मीको खास गरी डिफेन्स एकदम इफेक्टिभ पनि छ। तपाईँले देख्नुभयो होला लास्ट उसमा चाहिँ खास यो नाकाबन्दीको बेलामा चाहिँ नेपाल आर्मीको भूमिका पनि देख्नुभयो होला। अनि त्यस पछाडिका कतिपय उसमा पनि नेपाल आर्मी एकदम एक्टिभली इन्गेज भएको छ। अहिले नै पनि तपाईँ हामीले देख्नुभयो आइस ब्रेक गर्ने भन्ने जुन छ यो नेपाल इन्डिया रिलेसनमा चिसिएको सम्बन्धको, त्यसमा पनि नेपाल आर्मीको भूमिका नै एकदमै राम्रो भयो। जबकि इन्डियन आर्मीको चिफले नै हाम्रो त्यो सीमाको विषयलाई चाहिँ अरू कसैले उस्काएर आएको हो त्यो मुद्दा भनेर भनेका थिए। यद्यपि नेपाल आर्मीले जुन खालको प्रोफेसनलिजम देखायो त्यसले गर्दाखेरि पनि यो सम्भव भएको हो। त्यसले गर्दा त्यो लेभलको सम्बन्ध अहिले चीनसँग भएको कुरा होइन। 3 वर्षदेखि हाम्रो एक्सर्साइज भएको छ। उसले चाहिँ सैन्य सामग्रीहरू, सैन्य सहयोगहरू बढाउँदै लगेको कुरामा शङ्का छैन। कतिपय अवस्थामा त यतिसम्म भएको छ कि ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू नेपाल आर्मीलाई बनाइदिन्छु भन्दा पनि अघिल्ला चिफ अफ आर्मी स्टाफहरूले चाहिँ होइन, हामीलाई आवश्यक भएको इन्फ्रास्ट्रक्चर चाहिँ हाम्रो आफ्नै सरकारले बनाइदिनुपर्छ, चाइनाले यदि सहयोग गर्न चाहन्छ भने चाहिँ नेपाल सरकारलाई गरोस्, नेपाल सरकारले हामीलाई गर्छ भनेरसम्म पनि त्यो खालको पनि अडान लिएको स्थिति पनि हो। यद्यपि अहिले सहयोग बढ्दै गएको छ। तपाईँले भने जस्तै नेपाल आर्मीसँग चाइनाले भारतको आर्मीसँगको अथवा भारतसँगको सम्बन्ध जत्तिकै मजबुत बनाउन खोजेको छ भन्ने कुरामा चाहिँ शङ्का छैन भन्ने चाहिँ हिजोकै उसले पनि देखिन्छ। हिजो देखाएको प्रतिबद्धता, अरू थप सहयोगको प्रतिबद्धता, अनि तालिम कन्टिन्यू भएन भन्ने चिन्ता जाहेर, त्यसलाई कन्टिन्यू गर्ने भन्ने प्रतिबद्धता, अनि अप्ठ्यारो सबै कुराहरू हाम्रो सहयोग जुन साझेदारीको सहयोगमा अघि बढ्ने भन्ने खालको कुराहरू होइन। अनि त्यहाँ बिताएका टाइमहरू, इभन पिस किपिङ अपरेसनमा नेपाल आर्मीले खेलेको भूमिकाको बारेमा भिडियो समेत हेर्न भ्याउनु भयो भन्ने पनि सुनेको थिएँ मैले होइन। यी सबै कुराहरूले गर्दाखेरि चाइनाको चासो अभियसली नेपाल आर्मीमा बढेको चाहिँ सत्य। हस् त, धन्यवाद समय र संवादको लागि म्याडम। यो महत्त्वपूर्ण समय र संवादको लागि भर्चुअली जोडिएर आफ्ना विचार राखिदिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले आफ्नो केही कुराहरू, आफूले बुझेको कुराहरू सेयर गर्न पाएँ होइन, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कूटनीतिक तथा सुरक्षा मामिला विश्लेषक इन्द्र अधिकारीले। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मल पनि बिदा दिनुहोस्। नमस्कार।